आत्मा हजुर हजुर कहीं नया प्रदर्शन के भयो होला भन्दै म हाम्रो आर्को प्रवक्ता कले भटाने घुण्डे तमु समाज नेपालका केन्द्रीय सल्लाहकार एवं कले परिवार युकेका सल्लाहकार श्री चिन भाइको कलेबाट नेपाल कले परिवारको बारेमा पनि केही जानकारीको साथै शुभकामना दिनलाई उहाँलाई पनि 10 मिनटको समय दिएको छ। कृपया समयको ख्याल गरिदिनु होला। धन्यवाद। मेरो नाम चाहिँ चीज बहादुर गुरुङ हो। यहाँले हामीले सुनिसक्नु भएको छ, आज यहाँ हाम्रो पनि भुटाने घुम्रे तम परिवार कुलपुत्रहरूको कुलपुत्र अनि छोरी ज्वाइँहरूको यो प्रथम ऐतिहासिक यो भेलामा अथवा भेटघाटमा हाम्रो केन्द्रको चाहिँ केही गतिविधिहरू चाहिँ यहाँलाई चाहिँ र यहाँ चाहिँ झर्को नमानिकन सुनिदिनु होला। किनभनेदेखि अलिकति लामो छ, विशेष गरेर हाम्रो संस्थाको एम के हो, उद्देश्य के हो, यसको चाहिँ संरचना संगठन संरचनाहरू कस्तो छ, के काम गर्दैछ भन्ने बारेमा चाहिँ म यहाँलाई चाहिँ के अरे अवगत गराउन चाहन्छु। र यो भन्दाखेरि कुनै गल्ती भएमा चाहिँ यहाँहरूबाट चाहिँ म आपसले माफ माग्दै म अब आफ्नो भनाइतिर जान्छु। देशभरि रहेका
कुलपुत्रहरु बीच राष्ट्रिय भेला गरेर विधिवत रूपमा 2068 साल चैत्र 2 गते जिल्ला प्रशासन गई हाम्रो संस्था दर्ता भई दर्ता गरेर हामी चाहिँ अगाडि बढिरहेका छौ। कुनै पनि संस्थाहरूले चाहिँ आफ्नो उद्देश्य प्राप्तिको निम्ति हामी चाहिँ संगठनको बलमा चाहिँ भर पर्नुपर्छ र हाम्रो पनि भोटाने भन्दै गुणतम समाजले हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पनि हामीले समाज संगठन विस्तार गरिसकेको छ जुन चाहिँ केन्द्रीय समिति क्षेत्रीय समितिहरू अनुसार छ सकेको छ र पूर्वाञ्चलमा पूर्वाञ्चल भारतमा त्यहाँको अध्यक्ष श्री टिकाराम गुरुङज्यू मध्यपश्चिमाञ्चल चितवनमा श्री गणेश बहादुर गुरुङज्यू पश्चिमाञ्चल पोखरामा अध्यक्ष श्री गोपालमान गुरुङज्यू मध्य सुदूरपश्चिमाञ्चल नेपालगञ्जमा क्याप्टेन श्री गर्द सिंह गुरुङज्यू त्यसै गरेर यो पनि भोटाने भन्दै गुणतम समाजले अधिराज्य भई ती सुत जिल्लाहरूमा चाहिँ हाम्रो संगठन विस्तार गरिसकेको छ र काठमाडौँ उपत्यकामा चाहिँ श्री रोजन गुरुङको अध्यक्षतामा हामीले संगठन र भेला पनि गरिसकेको छ जुन चाहिँ काठमाडौँ जिल्ला ललितपुर जिल्ला अनि भक्तपुर जिल्ला यी तिनै जिल्लाहरूमा पनि हामी भेला गरिसकेको छौँ भनेदेखि हाम्रो संस्थाले मुलुक बाहिर पनि हामीले संगठन विस्तार गरिसकेको छ। यहाँलाई थाहा भएको कुरा हो यहाँ युकेमा युके शाखामा चाहिँ हाम्रो अध्यक्ष श्री नर्दन गुरुङज्यू हङकङ शाखामा विष्णुकुमार श्री विष्णुकुमार गुरुङज्यू युरोप शाखामा श्री युवराज गुरुङज्यू हाम्रो सिक्किम शाखा छ दार्जिलिङ शाखा छ र अन्तमा चाहिँ हाम्रो सल्लाहकार समिति यति मात्रै नभइकन हाम्रो फेरि संस्थामा चाहिँ यो हाम्रो उद्देश्य प्राप्तको निम्ति एकदम महत्त्वपूर्ण हामीले समिति उपसमितिहरू हामीले केन्द्रीय स्तरमा गठन गरेको छ जुन चाहिँ हाम्रो मेन चाहिँ वंशवारी समिति यसको संयोजक श्री सिवी भोटाने गुरुङज्यू आर्थिक संयोजक श्री बहादुरमै भन्नुभयो र अहिले हालमा यहाँ हुँदाखेरि हाम्रो कार्यभार आर्थिक संयोजक श्री जीवन कुमार गुरुङज्यू हाम्रो हामी संस्कृति समिति र विदेश विभागको समितिका संयोजक श्री जीवन कुमार गुरुङज्यू हाम्रो महिला विभाग पनि छ महिला विभागका चाहिँ संयोजक सुश्री कर्णेल चन्द्र कुमारी गुरुङज्यू यहाँलाई थाहा छ 19 सेप्टेम्बर 2015 दिन कुनै भोटाने भन्दै गुरुङतम समाज नेपालका केन्द्रीय अध्यक्ष श्री भक्तबहादुर गुरुङको प्रमुख आतिथ्यमा यहाँहरू बिचमा बेलायतमा प्रथम ऐतिहासिक भेला सम्पन्न भएको थियो। त्यसै गरेर हाम्रो 19 सेप्टेम्बर 2016 हाम्रो आदरणीय नर्जन गुरुङज्यूको अध्यक्षतामा यहाँ युकेको चाहिँ समिति गठन भएको यहाँलाई स्मरण गराउन चाहन्छु र त्यसैको चाहिँ निरन्तरता दिन आज बेलायतवासी कुनै भन्दै गुरुङतम समाज र छोरी समयहरू हाम्रो कुलपुत्रहरू
भइरहेको छ। यस ऐतिहासिक भेलामा यहाँमा आफ्नो भनाई राख्ने अवसर दिनु भएकोमा म यहाँप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। अलिकति हालमा तपाईँहरूले अलिकति कम्ती गरिदिनुहोस्। हाम्रो वंशवाली लेखन कार्यलाई प्राथमिकताको साथ पूर्णता दिनुपर्ने हामी सम्पूर्ण कोणे हुनाले भन्दै कुलपुत्रहरूको काँधमा आएको छ। यदि हामीले हाम्रो वंशवाली लेखनलाई पूर्णता दिन सकेन भनेदेखि भोलि गएर हाम्रो भावी सन्ततिले हामीलाई निकाल्न सक्छ। किनभने गुरुङ तामाङ जातिभित्रका अभिन्न अङ्ग चार कुल र नौ कुल एकतालाई भोज र शर्माले चार जात र सोह्र जात भनेर ठुलो जात र सोह्र जात अथवा ठुलो जात र सानो जात भनेर पहिलोपटक यो झुटो वंशवादी तयार पारेर हामीलाई विभाजन गरिदिएको छ। यसैलाई निरन्तरता दिएर सिंहनाथ सुवेदीले वंशवादी प्रपरवादी नामका पुस्तक छापेर यस प्रकारको जघन्य आचार गरेको छ भने अहिले पछिल्लो कालखण्डमा आएर हाम्रै गुरुङ तामाङ समुदायभित्रबाटै समग्र गुरुङ एकतालाई आखेरो पार्ने काम भइरहेको कोणे भोकाले भन्दै गुरुङ तामाङ समाजलाई महसुस भइरहेको छ। तैपनि यो कोणे भोकाले भन्दै गुरुङ तामाङ समाजले एकताको निम्ति आफ्नो अध्ययन लागिरहेको छ भनेर यहाँहरूले बुझिदिन हुन म हार्दिक अनुरोध गर्छु। र वनभोजमै कुनै कुलको एकता साथै सम्पूर्ण कुल कुटुम्बहरूको बिचमा निगम देखिएको अन्तर सम्बन्धलाई अक्षुण्ण राख्नको लागि भेगा स्योपेन वनभोज जस्तै आज हामी यहाँ भेला भएर स्योपेन खाइरहेका छौँ, त्यस्तै केन्द्रले पनि यस्ता कार्यक्रमहरू निरन्तरका लागि आइरहेको छ। र हाम्रो अर्को शाखा हङकङ शाखाले पनि 15 जनवरी 2017 वनभोज कार्यक्रम सम्पन्न गरेको छ। र वंशवादी प्रकाशन संस्थाको केन्द्रीय भवन संस्थाको दिगो आर्थिक विकास को कार्यक्रम ल्याउनका लागि आर्थिक विभाग सहितको कार्यदल गठन गरिएको छ। आर्थिक संयोजनको हिसाबले म के भन्न चाहन्छु भने यहाँ हाम्रो कुनै घटाले भन्ने टुक्राहरू र हाम्रो चेलीबेटीहरूलाई यस महान कार्यमा यहाँहरूको चाहिँ आग्रणी भूमिका रहोस् भन्ने म पूर्ण आशा एवं विश्वास विश्वास व्यक्त गर्दछु। संस्थाले आफ्नो निर्धारित कार्यक्रम बाहेक भइपरि आउने समस्याहरूमा सहयोग गर्दै आइरहेका छ। जस्तै गएको विनाशकारी भूकम्पमा भूकम्प प्रभावित जिल्लाहरू जस्तै गोर्खा धादिङ दोलखा सिन्धुपाल्चोक र ओखलढुङ्गा आदिमा उद्धार र राहत कार्यक्रममा तथा पुनर्स्थापनाको सामग्रीहरू वितरण संस्थाले सक्रिय भूमिका निभाएको छ। हाल कुनै घटनाले भन्दै गुरुङ तामाङ समाज नेपालले सम्पूर्ण हाम्रो वंश वृक्षा हाम्रो वंश वृक्षहरू सम्पन्न गरिसकेको छ। ऐतिहासिक स्थल भ्रमण तथा त्यहाँका ऐतिहासिक पुरातात्विक कुराहरू सम्पन्न गरिसकेको छ। र हाम्रा दार कुटुम्बहरूसँग कुटुम्बहरूलाई वंशवालीबारे हाम्रो वंशवालीबारे अवगत गराउँदै अन्तर्क्रिया कार्यक्रमहरू भइरहेको छ। अन्तमा संस्थाले
सहित यी तमाम कुराहरूलाई तयार गरेर भव्यताका साथ राष्ट्रिय भेलामा यो हाम्रो वंशवादी विमोचन गरेर राष्ट्रिय अन्तर्राष्ट्रियमा भएका यो हाम्रो सम्पूर्ण पनि भुटाने गुरुङ तमो भाइ बन्धुहरूलाई समन्वय गरेर दियो अघि बढ्नेछ भन्ने यहाँहरूलाई जानकारी दिन चाहन्छु। र मलाई यहाँ अर्को एउटा यहाँको संस्थाको विषयमा म के भन्न चाहन्छु भनेदेखि म यहाँ युकेमा आएर झन्डै 5-6 महिना भइसक्यो र उहाँहरूसँग चाहिँ केही समयहरू चाहिँ मलाई बिताउन पाएँ र काम गराउन पाएँ र मैले यहाँको संस्थाको विषयमा भन्नुपर्दाखेरि यहाँ विशेष गरेर हाम्रो यहाँको युके शाखाको अध्यक्ष श्री नरसन गुरुङज्यू उहाँलाई चाहिँ मैले के पाएँ भनेदेखि उहाँ धेरै संस्थाहरूमा चाहिँ आबद्ध हुनुभएका र काम गर्दै आउनुभएका र उहाँ चाहिँ धेरै यस्तो यो समाजमा धेरै एक्सपिरियन्स चाहिँ मैले पाएको छु र त्यसको साथसाथमा यहाँ हाम्रो पदाधिकारीज्यूहरू जुन तपाईँहरू हेरिसक्नुभयो देखिसक्नुभयो नयाँ पुस्ता हाम्रो युथ उहाँहरू एकदमै एकी यस्तो युके यस्तो ठाउँमा यस्तो एकदमै टाइम चाहिँ नपाउने एकदमै बिजी यस्तो अवस्थामा पनि उहाँहरू जहाँ भए पनि एकदम टाइममा आउने काम गर्ने एकदम सक्रिय काम गर्ने यो खालको चाहिँ मैले चाहिँ संस्था चाहिँ यहाँ पाएको छु। यहाँ पनि भटानी भन्दै गर्नु पर्छ के अनि यहाँ समाजको चाहिँ यहाँको समाजको भविष्य पनि मैले एकदम उज्जवल देखेको छु र आजको ऐतिहासिक भेलामा यो संस्था अथवा यो भेलाको चाहिँ पूर्ण सफलताको चाहिँ म कामना गर्दछु र आफ्नो भनाइ राख्ने अवसर दिनुभएकोमा चाहिँ म कुनै भुटाने हुँदै गुरुङ तमाङ समाज युकेलाई म धेरै धेरै धन्यवाद दिँदै मेरो म चाहिँ यहाँ बिदा हुन्छु। धन्यवाद। भएका भथानी चेली ध्वाईहरू
अन्य सब महिला तथा सज्जन बृंद नारायणी मंदिर को तर्फवा हार्दिक अभिवादन पकड़ना चाहिए। साथ ही आज के इस पावन अवसर में समुचार अवसर साथ ही माघे संक्रांति को शुभकामना भी यहाँ राख चाहिए। पक्की भाषण ने दिक्कत होगा तर विधान संबंधी एक दिन कुरा राख्पर् जो एटा अनुरोध आगे हुआ सब विधान परिभाषित कुरा तो यहाँ समक्ष राख असमर्थ छु तैपनी विधान को महत्वपूर्ण एक अंक यहाँ को जानकारी को लगी म प्रस्तुत करदु होना तो भथानी परिवार में धेरै धेरै अग्रज अनुभवी र विभिन्न संघ संस्था में अनुभव हमारा भथानी संतति हो इसमें निर्विवाद तर परिस्थिति भथानी प्रथम कार्य समिति ने विधान को जिम्मा मलाई दिएको हुनाले विधान समिति में 12 जना सदस्य लिएर एक हिसाब से विधान तैयार भइसकेको छ। विधान को मुख्य विशेषता भनेको भथाने चेली तथा जुवाईहरु पनि सदस्यत्व प्राप्त गर्न सक्छन्, यो एउटा विशेषता हो। अझ अर्को विशेषता भनेको के हो भने भथाने चेलीहरु कार्य समितिमा आएर विधिवत रूपमा सेवा गर्न चाहेको खण्डमा एकल पारिवारिक सदस्य लिएर कार्य समिति में आने विधान में प्रावधान राखिएको छ। यही हो विशेष तर्थ अन्य कुराहरु फिर भी यहाँहरुलाई छोटो जानकारी दिएर विधान सम्बन्धी संपूर्ण कुराहरु विस्तृत छलफल कर जो भथानी परिवार का प्रथम कार्य समिति ने इसी ऐतिहासिक एवं कार्य सब भथानी चेली जयी एक फल में लियाने एटा प्रयास मात्र है सफल भएको म हार्दिक धन्यवाद दिने आप सब बिसाउन चाहन्छु। धन्यवाद। हाम्रो कलाकारहरु पनि रेडी सुनौले सुनौले वार्मअप गर्दै गर्नु होला। सबै कलाकारहरु म बिन्ती गर्छु वार्मअप गर्दै गर्नु होला हजुरहरु पनि। अब त्यस्तै गरी अर्को प्रवक्ता हुनुहुन्छ लेफ्टिनेंट कर्णल मनेन्द्र गुरुज्यू तपाईले शुभकामना मन्तव्य 2 मिनेट भनिदिनु होला। एकदमै छोटो शुभकामना मन्तव्य दिनु होला। कृपया ताली बजाइदिनु होला। सभा का इस झंडे समाज का अध्यक्ष जी
यहाँ हम चेलीबेटी इसी जमा देखा खी हमी सब अत्यंत खुशी लग्न स्वाभाविक हो रहा मे भाँचु तब चेलीबेटी ये टाड़ा नेपाल हजारों हजारों मील टाड़ा इस यूपी में आए जमा माइत घर में आए जो मैं तब फिलिंग भो जो लगे जब हमी नेपाल तो तैंने हमी पैला माघे संक्रांति तीज यो बेला में हमी आपको माइत घर समझिथ माइत में जाने गदथ तर यहाँ पी हम घोंडे समाज ने यो अभियान चलायो जो कि हमारा चेलीबेटी एटा अपने घोंडे दाजू भाई कोने दाजू भाई न्यानो माया दिन सकोस् भो मया मैं यहाँ देखी रहु रही पाई रहो जो लो ऐतिहासिक घोंडे समाज को जो लेखा कार्य काम कहिले भएको सुरुवात तपाईले गर्नु भएको छ त्यो चाहिँ सफल होस् र यो माया तपाईहरुको बीचको माया चेलीबेटी आफ्नो माइतली दाजुभाइ बाबा आमाको बीचको माया सधैं जसरी आकाशमा जुन र तारा रहिरहन्छ त्यस्तै प्रकारले तपाईहरुको आपसमा रहिरहोस् भन्ने यही शुभकामना दिदै म यहाँबाट बिदा लिन चाहन्छु। धन्यवाद धन्यवाद अति नै छोटो अति नै मिठो शुभकामना मन्तव्यको लागि। त्यस्तै गरी हाम्रो युकेको विभिन्न संस्थामा हाम्रो कोने दाजुभाइहरुले एज ए अध्यक्ष पदभार सम्हाल्नु भएको कोने परिवारका भाइ फलक तथा चेलीबेटीज्यूहरूलाई स्वागत कार्यक्रम अध्यक्षज्यूबाट हुन्छ आफ्नो प्रोग्राम हाम्रोलाई। त्यसको लागि म अध्यक्षज्यूहरूको नाम मैले अलर्ट गर्छु दुई तिन पल्ट कृपया अगाडिको स्टेजमा आइदिनु होला र त्यस्तै गरी हाम्रो अध्यक्षज्यूलाई पनि अगाडि स्टेजमा आइदिन निमन्त्रणा गर्दछु। हाम्रो युकेको विभिन्न संस्थामा हाम्रो कोने दाजुभाइहरूले एज ए अध्यक्ष पदभार सम्हाल्नु भएको कोने परिवारका भाइ फलक तथा चेलीबेटीज्यूहरूलाई स्वागत कार्यक्रम अध्यक्षज्यूबाट हुन्छ आफ्नो प्रोग्राम हाम्रोलाई। त्यसको लागि म अध्यक्षज्यूहरूको नाम मैले अलर्ट गर्छु दुई तिन पल्ट कृपया अगाडिको स्टेजमा आइदिनु होला र त्यस्तै गरी हाम्रो अध्यक्षज्यूलाई पनि अगाडि स्टेजमा आइदिन निमन्त्रणा गर्दछु। नर्जम गुरुङज्यू म अध्यक्षहरूको नाम पढ्न गइरहेको छु कृपया जो जो अध्यक्षले मेरो नाम कलर सुन्नुहुन्छ स्टेजमा आइदिनु होला। हाम्रो प्रेसिडेन्ट रेडी हुनुहुन्छ खाता पनि रेडी गर्दै हुनुहुन्छ। हाम्रो बथाने गुरुङ ज्ञान गुरुङज्यू प्रेसिडेन्ट अफ तबुथी युके उहाँ चाहिँ नेपालमा हुनुहुन्छ यदि उहाँको अन्त बिहा कोही पनि यहाँ छ भने नजिकको दाई भाइ दिदीबहिनी छ भने कृपया अगाडि आइदिनु होला। ज्ञान गुरुङ प्रेसिडेन्ट अफ तमुधे युके। त्यस्तै गरी अर्को अध्यक्ष श्री चन्द्र गुरुङ उहाँ चाहिँ प्रेसिडेन्ट अफ कालाबाङ भेरिटी समाज युके र प्रेसिडेन्ट अफ एसएआरटिडी युके कृपया अगाडि स्टेजमा आइदिनु होला। त्यस्तै गरी अर्जुन गुरुङज्यू प्रेसिडेन्ट अफ तम्बु समाज युके कृपया स्टेजमा आइदिनु होला। अर्जुन कुमार गुरुङज्यू प्रेसिडेन्ट अफ तम्बु समाज युके त्यस्तै गरी बहुत गुरुङ प्रेसिडेन्ट अफ लमजुङ समाज युके कृपया ताली बजाउँदै गर्नु होला। उहाँहरू हामीलाई एकदम गर्व लाग्छ युकेमा धेरै भुथानेहरूले लिड गरेको छ त्यसमा हामीलाई अवश्य पनि गर्व लागेको हुनुपर्छ। त
त्यस्तै अर्जुन गुरु कृपया स्टेजमा आइदिनु होला प्रेसिडेन्ट अफ तमुज समाज युके कृपया ताली बजाइदिनु होला म फेरि रिपिट गर्दैछु ज्ञान गुरुङज्यू मलाई थाहा छ उहाँ मिस्टर मिसेस नेपालमा हुनुहुन्छ उहाँको मन्द बिहार छ भने आइदिनु होला बहुत गुरु प्रेसिडेन्ट अफ लमजुङ समाज युके कृपया स्टेजमा आइदिनु होला आइसक्नु भएको रहेछ कृपया ताली बजाइदिनु होला त्यस्तै गरी मिस्टर यम पौने तामु प्रेसिडेन्ट अफ गुरुङ सोसाइटी अफ सिन्डन युके कृपया अगाडि स्टेजमा आइदिनु होला खाता ग्रहण गर्नको लागि त्यस्तै गरी सूर्य गुरु प्रेसिडेन्ट अफ तामु कलाकार सांस्कृतिक मञ्च युके उहाँ चाहिँ हाम्रो वान अफ द ह्यान्डसम ड्यान्सिङ होस्ट हुनुहुन्छ एकदमै हामी उहाँप्रति पनि एकदम प्राउड गर्छौँ कृपया स्टेजमा आइदिनु होला हाम्रो यम तमुजी आउँदै हुनुहुन्छ कृपया ताली बजाइदिनु होला उहाँ चाहिँ गुरुङ सोसाइटी अफ स्विडेनको अध्यक्ष हुनुहुन्छ त्यस्तै गरी नेक्स्ट प्रेसिडेन्ट मिस्टर दिलीप गुरुङ प्रेसिडेन्ट अफ कोलमा बहादुर तमु समाज युके उहाँ चाहिँ सहारा युकेको एक्स प्रेसिडेन्ट हुनुहुन्छ दिलीप गुरुङज्यू कृपया स्टेजमा आइदिनु होला सहारा क्लबको पिसी मेम्बर मेम्बरज्यू प्लिज दिलीप गुरुङलाई स्टेजमा पठाइदिनु होला मैले उहाँलाई अघि देखेको थिएँ त्यस्तै नेक्स्ट प्रेसिडेन्ट नेम इज जुवानुलाल गुरुङ प्रेसिडेन्ट अफ दुर्लुङ समाज युके कृपया स्टेजमा आइदिनु होला मिस्टर जुवानुलाल गुरुङ प्रेसिडेन्ट अफ दुर्लुङ समाज युके चन्द्र गुरुङ प्रेसिडेन्ट अफ सोपाल समाज युके कृपया स्टेजमा आइदिनु होला प्रेसिडेन्ट अफ सोपाल समाज युके चन्द्र गुरु कृपया ताली बजाइदिनु होला मधुप्रसाद गुरु प्रेसिडेन्ट अफ पोखरेले मञ्च युके कृपया स्टेजमा आएर खाता ग्रहण गरिदिनु होला मधुप्रसाद गुरु प्रेसिडेन्ट अफ पोखरेले मञ्च युके त्यस्तै गरी नेक्स्ट प्रेसिडेन्ट नेम इज दुर्गा गुरुङ प्रेसिडेन्ट अफ हङकङ नेपाली मञ्च युके कृपया स्टेजमा आइदिनु होला दुर्गा गुरुङज्यू कृपया ताली बजाइदिनु होला हाम्रो मधुप्रसाद गुरुङज्यू आउँदै हुनुहुन्छ उहाँ चाहिँ प्रेसिडेन्ट अफ पोखरेले मञ्च युकेको हुनुहुन्छ त्यस्तै गरेर किशोर गुरुङ प्रेसिडेन्ट अफ युके नेपाल फेडरेसन अफ बडी बिल्डिङ एन्ड फिटनेस हाम्रो वान अफ द बेस्ट ट्रेनर बडी बिल्डर अफ युनाइटेड किङडम दुर्गा गुरुङज्यू किशोर गुरुङज्यू आउँदै हुनुहुन्छ कृपया ताली बजाउनु होला उहाँ प्रेसिडेन्ट अफ युके नेपाल फेडरेसन अफ बडी बिल्डिङ एन्ड फिटनेसको अध्यक्ष हुनुहुन्छ त्यस्तै गरी यम गुरुङ यम कोने गुरुङ प्रेसिडेन्ट अफ खिलाङ गुरुङ समाज युके कृपया स्टेजमा आइदिनु होला खाता ग्रहण गर्नको लागि कृपया भोलिन्टियर साथीहरूले हेल्प गर्नु होला अध्यक्षहरूलाई फाइन्ड आउट गर्नलाई यम गुरुङ प्रेसिडेन्ट अफ खिलाङ गुरुङ समाज युके कृपया अगाडि आइदिनु होला म तिनचोटिसम्म बोलाउँछु त्यसपछि म बोलाउँदिनँ किनकि टाइमको कमीले गर्दाखेरि दुर्गा गुरुङज्यू म हजुरलाई त्यहाँ देखिरहेको छु कृपया अगाडि स्टेजमा आइदिनु होला
दाजु प्रेस दुर्गाजी लिएर आउनु हुन्छ या गुरुङ ज्यू प्रेसिडेन्ट अफ खिलङ गुरुङ समाज युके प्रेस कम फरवर्ड अन द स्टेज चन्द्र गुरुङ प्रेसिडेन्ट अफ खेट नेपाली समाज युके आई थिङ्क उहाँ पनि नेपाल हुनुहुन्छ दुर्गा गुरुङजी हुनुहुन्छ कृपया ताली बजाइदिनु होला उहाँ चाहिँ हङकङ नेपाली मञ्च युकेका अध्यक्ष हुनुहुन्छ गुप्त गुरुङ प्रेसिडेन्ट अफ धम्पुस पोखरी घोथाने परिवार युके मिस्टर गुप्त गुरुङ प्रेसिडेन्ट अफ धम्पुस पोखरी घोथाने परिवार युके कृपया अगाडि आइदिनु होला मिस्टर गुप्त गुरु कृपया सुन्नुभएको छ भने अगाडि आइदिनु होला प्रेसिडेन्ट अफ धम्पुस पोखरी घोथाने परिवार युके त्यस्तै गरी नेक्स्ट प्रेसिडेन्ट नेम इज रुद्र गुरु प्रेसिडेन्ट अफ सेती मादी दण्ड गाउने समाज युके रुद्र गुरु आउँदै हुनुहुन्छ कृपया ताली बजाइदिनु होला उहाँ चाहिँ प्रेसिडेन्ट अफ सेतीमाथि दण्ड गाउने समाज युके हुनुहुन्छ त्यस्तै गरी मोहन गुरुङ प्रेसिडेन्ट अफ नेपाल कोअपरेटिभ इन्भेस्टमेन्ट लिमिटेड युके एनसिआइएल प्रेसिडेन्ट मोहन गुरुङलाई पनि स्टेजमा खाता ग्रहण गर्नलाई आइदिनलाई हार्दिक अनुरोध गर्दछु मिस्टर मोहन गुरुङज्यू मैले उहाँलाई देखेको थिएँ हो आउँदै रहेछ उहाँ चाहिँ एनटिभीका म्यानेजिङ डाइरेक्टर पनि हुनुहुन्छ मिस्टर मोहन गुरुङजीलाई ताली बजाइदिनु होला उहाँ चाहिँ प्रेसिडेन्ट अफ नेपाल कोअपरेटिभ इन्भेस्टमेन्ट लिमिटेड युकेका अध्यक्ष हुनुहुन्छ उहाँ एउटा बिजनेस सफल व्यवसायी पनि हुनुहुन्छ त्यस्तै गरी बाबा भुताने विष्णु गुरुङ प्रेसिडेन्ट अफ सिल्दुजोडे समाज युके कृपया अगाडि आइदिनु होला बाला भुथाने विष्णु गुरु प्रेसिडेन्ट अफ सिल्दुजोडे समाज युके कृपया ताली बजाइदिनु होला चन्द्र गुरु प्रेसिडेन्ट अफ पाकोए रौँ भुथाने भाइ फलक युके कृपया स्टेजमा आइदिनु होला चन्द्र गुरुङ प्रेसिडेन्ट अफ पकायु रौँ भुताने भाइ खलक युके वसन्त कोले गुरुङ प्रेसिडेन्ट अफ रावा दुबई सेरोफेरो समाज युके वसन्त कोने गुरुङ प्रेसिडेन्ट अफ रावा दुबे सेरोफेरो समाज युके उहाँ आउँदै हुनुहुन्छ कृपया ताली बजाइदिनु होला चन्द्र गुरुङ प्रेसिडेन्ट अफ फकायो रौ गुथाने भाइ खलङ युके त्यस्तै गरी नेक्स्ट प्रेसिडेन्ट नेम इज केश बहादुर गुरुङ प्रेसिडेन्ट अफ बेक्सले नेपालिज कम्युनिटी युके एन्ड प्रेसिडेन्ट अफ ब्रिटिस गोर्खा नेपाल एक्स सर्भिस म्यान एसोसिएसन केश बहादुर गुरुङ उहाँ पनि आउँदै हुनुहुन्छ कृपया जोरदार ताली बजाएर स्वागत गर्नु होला त्यस्तै मलाई अहिलेसम्म पाएको लास्ट बट नट द लिस्ट लक्ष्य बहादुर गुरुङ प्रेसिडेन्ट अफ ताङथिङ समाज युके उहाँ चाहिँ एउटा एनआरएनको हस्ती पनि हुनुहुन्छ कृपया जोरदार ताली बजाइदिनु होला यदि कसैको नाम छुटेको छ भने कृपया मलाई नाम दिन सक्नुहुन्छ हामी तपाईँलाई एकछिनपछि बोलाउनेछौँ नाम छुट्न गएकोमा हामी क्षमा प्रार्थी छौँ तर तपाईँहरूले मलाई छिटोभन्दा छिटो नाम दिन सक्नुहुन्छ किनभने औपचारिक कार्यक्रम सक्नेवाला छ Ну, так, и сюда, да?
एकदम जोरदार ताली को साथ स्वागत करने वाला वहाँ हमारे वहाँ सब थुप्रे संघ संस्था में करेंट प्रेसिडेंट चेयरमैन को रूप में संस्था हाँक्त भाग कतिजना तो एक्स प्रेसिडेंट थुप्रे संघ संस्था को फाउंडर प्रेसिडेंटर भी हो कृपया जोरदार ताली बजाने वाला मलाई लाग्छ मलाई लगाए हजुरहरु सबैलाई पनि एकदमै गर्व लागेको हुनु पर्छ। युकेमा पनि खोतानेहरुले धेरै संघ संस्थामा लिड गरेको छ। इट्स एन वेरी वेरी गुड इक्जाम्पल। धेरै धेरै धन्यवाद। हजुरहरु आफ्नो आफ्नो ठाउँमा गएर बस्न सक्नुहुन्छ। हाम्रो कार्य समितिको तर्फबाट हाम्रो प्रेसिडेन्टको तर्फबाट हाम्रो लेडी कोअर्डिनेटरको तर्फबाट फेरि पनि हजुरहरूलाई धेरै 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 धन्यवाद। छ्याजलो फेफुल आशीर्वाद। प्रतिनिधित्व गर्दै नारायण बहादुर गुरुङ रिटायर क्याप्टेन एनबिओलाई स्टेजमा आमन्त्रण गर्दछु शुभकामना मन्तव्यको लागि। एकदमै छोटो मिठो दुई मिनटको लागि हजुरलाई समय दिन्छ। नारायण बहादुर गुरुङ रिटायर क्याप्टेन एनबिओ कृपया ताली बजाउनु होला। उहाँ आउँदै हुनुहुन्छ। नमस्ते सबैलाई। नमस्ते हाम्रो जनरल सेक्रेटरीज्यू धेन महेन्द्रज्यूलाई। अनि अहिले म तपाईँहरूको समक्ष चाहिँ नि जय साहबको तरफदेखि हजुरहरूको अब यो कार्यक्रमलाई र हामीलाई निम्तो दिएको यो अवसरमा चाहिँ नि धन्यवाद दिनको लागि म यहाँ अगाडि आउँदैछु। हस् त तुमहरूको महान चाड लोसार च्यालो चरा वर्गको पावन अवसरमा बेलायतवासी सम्पूर्ण कोने भन्डे भाइ परिवार तथा छोरी ज्वाइँहरू बीच प्रथम ऐतिहासिक भेटघाट तथा शुभकामना आदान प्रदान कार्यक्रममा सभापतित्व गर्नुभएका अध्यक्षज्यू श्री नरजङ गुरुङज्यू अनि मुख्य अतिथिज्यू बलमान गुरुङ एमएम साथै उपस्थित सबै कोने घोथाने घन्टे परिवार कार्य समिति साथै उपस्थित सबै सासू ससुरा दिदी बहिनी दाजु भाइहरू समक्ष म क्याप्टन रिटायर्ड नारायण बहादुर गुरुङ एमबिओको तर्फबाट छ्याजालो नमस्कार अभिवादन टक्राउन चाहन्छु। आज एकदम खुसियालीको दिन छ। एकदम खुसी लागिरहेको छ। म ज्वाइँ पन्जी लामा पर्यो अनि आज तपाईँहरूको समक्ष एक दुई शब्द बोल्न पाउँदा एकदम खुसी लागिरहेको छ। आज पैसा छैन एकदम कोने घोथाने घन्टेको प्रथम ऐतिहासिक जुन यो चेलीबेटीलाई निमन्त्रणा दिएर यहाँ कार्यक्रम आयोजना गर्नुभएको छ। यो एकदम भव्यको साथमा चाहिँ नि सम्पन्न हुँदैछ। पैसा छैन यसमा दुई मत छैन। यसमा चाहिँ नि अब हाम्रो भन्नको मतलब हामी त अब तपाईँहरूको ज्वाइँ भइहाल्यो। अब हाम्रो पनि अझै अब छोरी छोराहरू पनि छन् होइन र यस कारणले गर्दाखेरि हामी त त्यसै पनि सम्बन्ध भयौँ। तर हाम्रो छोरा छोरीको पनि सम्बन्धलाई अगाडि बढाउनको लागि यो कार्यक्रममा अझै उहाँहरूको सम्मिलित भयो भने अझै सुनमा सुगन्ध हुन्थ्यो कि
भन्नको मतलब हाम्रो सम्बन्ध अझै प्रगाढ भएर जान्छ हैन र त्यसकारणले गर्दाखेरि हामी त त्यसै भइहाल्यो तपाईहरुको अब हाम्रो छोरा छोरीलाई पनि तपाईहरुले अपनाउनु पर्यो अनि तपाईहरुको छोरा छोरीलाई पनि हामीले अपनाउँछौं र अब यस्तो कार्यक्रमहरु विशेष गरेर म तमु हो अनि हामी तमु हो र हाम्रो तमुहरुको कार्यक्रमहरु यो मात्रै नभएर विभिन्न कार्यक्रमहरु हुन्छ र त्यो कार्यक्रमहरुको अहिले युके मा हाम्रो पैसा छैन एकदम सफलतापूर्वक हाम्रो तमुहरु अगाडि बढ्दै छ यसरी नै अगाडि बढ्दै जानु पर्छ यसरी नै हाम्रो सम्बन्ध एकदम बलियो हुनु पर्छ मिल्नु पर्छ र हामी अगाडि बढ्दै जानु पर्छ आज हामी जोइहरु चेली छोरीहरुलाई तपाईहरुले यसरी भव्य रूपमा चाहिँ नि एकदम भोजनहरु र मनोरञ्जनहरु र यसरी सम्मान गर्नुभयो कोही सक छैन हामी सबै जोइहरुको तर्फबाट म हृदयपूर्वक अभिवादन गर्न चाहन्छु र आशा छ आउँदो सालमा पनि हामी यसरी नै फेरि भेटघाट हुने छौं र तपाईहरुको उत्तरोत्तर प्रगति होस् सफल होस् भन्दै मेरो यो छोटो दुई शब्द यही नै अन्त गर्न चाहन्छु जय तमो जय कोने गोताने गोंडे बाय चेली बेटी को तलब पार्टी हाम्रो कोदे भुटाने घुंडे गुण तमा समाज युके का चेली बेटी संयोजक कोअर्डिनेटर एवं तमुधी युके आमा का आमा समूह का संस्थापक अध्यक्ष श्रीमती पूनम गुरुङ पञ्चलाई स्टेज में दुई शब्द धन्यवाद ज्ञापन सब चेली जुन हरुको तर्फबाट र शुभकामना मन्तव्य दिनलाई स्टेज में आमन्त्रण गर्दछु कृपया माथि आइदिनु होला श्रीमती पूनम पञ्चल जीव नमस्कार अध्यक्ष तथा कार्यक्रम का सभाध्यक्ष बधे नर्जन गुरुङ जीव इस कार्यक्रम का प्रमुख अतिथि बलवान गुरुङ जीव अर्का अतिथि पूजनीय मेरा बाबा रिटायर्ड लेफ्टिनेंट कर्नल मणिन्द्र गुरुङ जीव विधान कमिटी का संयोजक नारायण कागजी कोने भन्दे भोथाने नेपाल का केन्द्रीय सदस्य तथा यस कोताने कोने तमु समाज जुके का सलाहकार श्री चिस्का झुकाका जीव साथै विभिन्न संघ संस्थालाई प्रतिनिधित्व गरिसकेको र गरिरहनु भएका हाम्रा आदरणीय दाईहरू भिनाहरू मैले मान्नुपर्ने मेरा मान्यजन बाबा आमाहरू दाजु भाउजूहरू दिदी भेनाहरू भाइ बुहारीहरू बहिनी ज्वाइँहरू छोरा छोरीहरू कार्यक्रममा उपस्थित हुनुभएका सबै महानुभाव अनि पत्रकार साथीहरू तथा नेपालबाट पाल्नुभएका गायक गण्डक तारा मनोज गुरुङ भाइलाई म पुनम कोन्मय तमुसु लेडिज कोअर्डिनेटरको तर्फबाट ढोक नमस्ते तथा सबैलाई एक मुष्टमा स्वागत गर्न चाहन्छु।
ऐतिहासिक कार्यक्रम में माघे संक्रांति को अवसर पारी हामी चेली ज्वाइँहरुलाई निम्त्याउनु भएका संपूर्ण हाम्रा बाउ माइती थालकलाई म लगायत संपूर्ण चेली बेटी को तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। हाम्रो गुरुङ समुदाय को विषय में अगि हरिदाईले पनि अलिकति धेरै कुराहरु भनिसक्नुभयो र साथै म भन्दा पहिला का वक्ताहरुले पनि धेरै भनिसक्नुभयो, त्यसैले म यस विषयलाई म दोहोर्याउन चाहदिन। तर पनि हामी मानव जीवन को इतिहासलाई एकपल्ट फर्केर हेर्यो भने हाम्रो मानवहरु कति थियो होला हजारौं वर्ष फर्केर हेर्दाखेरि हाम्रो इतिहासलाई, त्यसै गरी अब त्यसमा पनि हामी गुरुङ समुदाय भित्र गोथाने खलक कति नै थियो होला र भन्ने यो अनुमान हामी तपाई हामी आफैले लगाउन सक्दछौँ। त्यसैले यस्तो बेला अहिलेको विश्वमा 7 करोड जनसङ्ख्या भएको अवस्थामा अहिले बेला जस्तो विकसित देशमा हामी सबै गोथाने चेलीहरू छोरा छोरीहरू सबैलाई एउटै मालामा गासेर एउटा अमृत एउटा एउटै छाना मुनि भेटघाट गराउने जुन परिकल्पना गर्नुभएको छ उहाँ अध्यक्षज्यू श्री नरसन भदे गुरुङज्यूलाई म फेरि पनि धन्यवाद र बधाई दिन चाहन्छु। आजको यस ऐतिहासिक कार्यक्रममा हामीलाई जुन निम्तो दिनुभएको थियो माइती खलकले उहाँहरूको माइ निम्तोलाई हामी सहर्ष स्वीकार्दै आज हामी यस कार्यक्रममा सहभागी हुन पाउँदा ज्यादै खुसी छौँ। साथै यसमा आउँदाखेरि हामीहरूलाई चाहिँ कुनै प्रकारको कसैले लिएर नल्याउनु है छोरी बहिनी भनेर उहाँहरूले हामीलाई निम्तो दिनुभएको थियो। उहाँको यस ठुलो मनलाई असाध्यै कदर गर्दै हामी चेलीहरूले यतिकै हात खाली जान कतै पनि नसक्ने भएको कारणले गर्दा के गर्दा राम्रो होला भन्ने हामी दिदीबहिनीहरूले केही दिदीबहिनीहरू मिलेर छलफल गरेका थियौँ। हामी मलाई चाहिँ के लाग्यो भने अब एउटा आफू एउटा घर व्यवहार चलाएर बसिरहेको आफै एउटा हाइमाई मान्छे भएको कारणले गर्दा कुनै पनि घर अथवा कार्यक्रमलाई सफल पार्नलाई आर्थिक रूपले अथवा आर्थिक रूपबाट हामीले सानो सहयोग मात्रै गर्न पाए पनि यस सहयोगले सानो भूमिका यस कार्यक्रममा खेल्न सकिन्छ होला भन्ने हेतुले आजको यस राफल ड्र जति पनि आज हामीले राफल ड्रको टिकटहरू बुझिरहेका छौँ र राफल ड्रको पुरस्कारहरू छन् यी सबै हाम्रा सबै कन्स्यु दिदी बहिनीहरूले मात्रै उठाएर सङ्कलित गरेको रकमले किनेका हौँ। आशा छ हजुरहरू सबैले यो राफल किनिसक्नुभएको छ होला। यदि किन्नुभएको छैन भने हाम्रो पार्वती गुरुङ दिदीलाई सम्पर्क गर्नुहोस्, हामीसँग थोरै मात्र राफल टिकट बाँकी छ। राफलका पुरस्कारहरू निकै आकर्षित छन्, साथै आजको यस कार्यक्रमलाई अझै पनि अलिकति आकर्षित गराउनुहुन्छ अथवा हाम्रो माइतीलाई केही कोसेली हामी टक्राउनको लागि हाम्रा दिदीबहिनीहरूले केही नृत्यहरू मिठा गीतहरू
तयारी गरेर ल्याउनु भएको छ। आशा छ हजुरहरूले यसलाई पूर्ण रूपले मनोरञ्जन लिनुहुनेछ। आज हाम्रो बाउ माइती फलकले जुन उद्देश्य लिएर आजको यस कार्यक्रम सञ्चालन गर्नुभएको छ अथवा यस समाजको स्थापना गर्नुभएको छ, भविष्यमा गएर पनि हामी चेलीहरूबाट केही प्रकारको सहयोग अथवा हजुरहरूको दुःख सुखमा हजुरहरूले हामीलाई सम्झनुहुन्छ होला भन्ने मैले पूर्ण आशा राखेकी छु। आज यस कार्यक्रममा म त्यहाँ गेटबाट आउँदाखेरि नै मलाई एकदमै न्यानो मायाले स्वागत गर्नुहुने हाम्रो माइती दिदीहरू र बाबाहरूलाई म धन्यवाद दिन चाहन्छु। म आउँदै गर्दा म आफूलाई आफ्नै माइती घर आएको जस्तो फिल भयो, त्यस्तै तपाईँहरूलाई पनि त्यस्तै फिल भयो होला भन्न चाहन्छु। यति भन्दै फेरि पनि आज सबै परिवारलाई एक आपसमा भेट्न पाउने यो अवसर मिलाइदिनु हुने हाम्रा बाउ माइती फलक तमु कोने घोन्डे समाजलाई युकेलाई फेरि पनि धन्यवाद ज्ञापन गर्दै म बिदा हुन चाहन्छु। हजुरहरूको साँझ रमणीय होस्। जय कोने घुन्डे गोठाने समाज युके। धन्यवाद। त्यस्तै गरी आजको फर्मल प्रोग्रामको लास्ट भक्त कोने भटाने भन्ने गुरुङ तमु समाज युकेका अध्यक्ष श्री नर्जन गुरुङ कोनेज्यूलाईबाट अन्तिम धन्यवाद ज्ञापन साथै शुभकामना दिनको लागि
मंच में आमंत्रित गर्दछु। कृपया मंच में आइदिनु होला अध्यक्ष महोदय दर्जन गुरुङज्यू। कृपया जोरदार तालीको साथ उहाँलाई स्वागत गर्नुहोला। उहाँ हाम्रो प्रेसिडेन्ट हो, हाम्रो डाइरेक्टर लिडर गर्दा उहाँलाई भन्ने पर्दा नो टाइम लिमिट, उहाँ आफै बुझ्नुहुन्छ। धन्यवाद। धन्यवाद हाम्रा कोने भोथाले गुन्डे गुरुङ तमु समाज युजका महासचिव श्री भीम महेन्द्र कोने गुरुङज्यू। अब सबै सम्बोधन अनि सबै भन्नुपर्ने तपाईँलाई भन्नुपर्ने अनुसार भनिसक्यो, त्यस कारणले म लामो जान्न म सम्बोधन पनि अलिक छोटो तरिकाले गर्छु। सर्वप्रथम आदरणीय उपस्थित सम्पूर्ण महानुभावहरू, दिदीबहिनी दाजुभाइ दिदीबहिनीहरू, के अरे मेरो सम्बोधन कार्यक्रम सुरु गर्नुभन्दा पहिला म यहाँसित के अरे कुनै कमजोरी भएमा कुनै कुराहरूमा भनौँ अलिकति बोलाइमा फरक परे पनि म यहाँसित माफी माग्छु। यसरी माफी माग्दै मेरो आगामी कार्यक्रम बनाउन चाहन्छु। यस कार्यक्रमका प्रमुख अतिथि बलवान भट्टानीज्यू र मञ्चमा आसीन हाम्रा विशेष व्यक्तिहरू र सम्पूर्ण संस्थामा जो हाम्रो भाइ फलकले नेतृत्व गर्नुभएको छ, उहाँ सम्पूर्ण अध्यक्षज्यूहरू पदाधिकारी आजलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उपस्थित अतिथिज्यूहरू, चेलीबेटी जोय राजाहरू, हाम्रो कोने भाइ फलकका सल्लाहकारज्यूहरू, कार्य समितिका साथीहरू, चेलीबेटीबाट हाम्रो चेलीबेटी उपकार्य समितिका पुनम कोन्सो अनि उहाँका सम्पूर्ण चेलीबेटी छोरी बहिनीहरू र यस कार्यक्रम आजको पत्रकार फोटोग्राफर सम्पूर्ण उपस्थित हाम्रो महिला तथा सदनवृन्द। अब यहाँहरू बोर पनि लाग्यो होला अनि कुनै भाषण सुन्दा सुन्दा, तर म चेलीबेटीलाई चाहिँ म ज्वाइँहरूलाई चाहिँ एउटा सानो गीतबाट स्वागत गर्न चाहन्छु। भाषण त तपाईँहरूले भनौँ अघि नै सुन्नुभयो, र म छोटो चाहिँ म स्वागत गर्ने एउटा गीत चाहन्छु। के अरे यसलाई अब के अरे अफुता गाउँ घरको छिटो सिरैवाको के दिन सक्छु र आरु मायालाई मायाको पोको। म किन भनेकै मेरो छोरी चेलीबेटीलाई अरू के दिन सक्छ र म त्यही भनेको चेलीबेटी चोइलाई भएको दिन चेलीबेटी दिनलाई भएको दिन नाचुमा भए पके नाचुमा पैसा पैसा फेरि एकैछिन फेरि एकैछिन आफू त गाउँ घरको छिटो सिरैमा नाम लगाठोको के दिन सक्छु र आरु मायालाई मायाको पोको। त्यही हो मेरो चाहिँ मेरो छोरी जोइनलाई एउटा हाम्रो भटानी परिवारको तर्फबाट तपाईँहरूलाई माया सम्झना यही छ। त्यसो भन्दै आजको निम्तोलाई स्वीकारेर आउनुभएका हाम्रो छोरी चेलीबेटी जोइन साहबहरू र हाम्रो उपस्थित भाइ खलकहरू, सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरू आज यस्तो उपस्थित भएर सोचेको भन्दा बढी उपस्थित भइदिनु भयो,
यसको लागि म छोरी जमाई भाई दाजुभाइ आमा सम्पूर्ण परिवारलाई मेरो तर्फबाट र कार्य समितिको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय सम्पूर्ण महानुभावहरू, आजको यो उपस्थितिमा तपाईँहरूले हाम्रो छोरी जवाई अनि भाइ खलाङमा पनि संस्थाको नेतृत्व गर्ने जवाई साहबहरू पनि हुनुहुन्छ र चोली बेट पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ बोल्ने मन्तव्यको चाहिँ क्रम चाहिँ हामीले चाहिँ यो कार्य समितिले पहिल्यै चाहिँ समयको मध्यनजर राखेर तपाईँहरूलाई बोल्नुको लागि अलिकति हामीले समय दिनु सकेन, यसरी म क्षमा चाहन्छु। र मैले के सोच्यो भने तपाईँहरू जवाई चेलीबेटी भाइ खलकका विशेष व्यक्तिहरू भाषण गर्दा गर्दा आफ्नो कुराहरू राख्दा राख्दा थाक्यो होला जस्तो लागेर चाहिँ आज चाहिँ जवाई साहबहरूलाई चाहिँ आरामले बसेर अरूले पनि अरूको भाषण खोजानेको भाइकलको भाषण सुन्नुहुन्छ होला भनेर नै मैले यहाँहरूलाई चाहिँ सबैलाई नै बोल्नु म अलिकति अनुरोध पनि गरेन र जोइनको तर्फबाट हामीले एकजनालाई मात्रै हामीले अनुरोध गरेँ, किनभने यसो हामीले अनुरोध गरेको थियौँ कि सकेसम्म भेषभूषामा आइदिनुहोस् हुनु भनेर हामीले अनुरोध गरेको थियौँ र यसो हेर्दै गरेको हाम्रो नारायण साह एमबिओ साहबलाई हामी च्याट्टो गुरुङ भेषभूषामा हाम्रो जोइ साहबलाई देखेँ र उहाँलाई नै हामीले अनुरोध गरेँ र तपाईँहरूले अन्यथा नसोच्नुहोस् कि यहाँ बोल्ने क्रममा सबैको तर्फबाट उहाँलाई राखेको हो, तपाईँहरूले चाहिँ फेरि अलिकति अन्यथा नसोच्नुहोस्। भविष्यमा हामीले आउनेवाला कार्यक्रममा त्यति समय भयो भने तपाईँहरूलाई पनि हामी अनुरोध गर्नेछौँ। अर्को यो उसमा आजको यो कार्यक्रममा आउनुभएर हामीले जो यो पहिलो ऐतिहासिक कार्यक्रम हो यो कार्यक्रममा धेरै कमी कमजोरहरू होला, त्यसमा तपाईँहरूको सल्लाह सुझावको अपेक्षा गर्छु र भविष्यमा हामीले यो कार्यक्रमलाई तपाईँहरूको सल्लाह सुझाव अनुसार नै पनि फेरि केही सुधार गर्ने हामी कोसिस गर्नेछौँ। यसपालिको कार्यक्रममा एक किसिमले कुर्सी टेबल पनि अलिक कमी भए जस्तो लाग्यो, त्यस कारणले यसमा जोइन साहब अनि छोरी जोइन साहब माफी चाहन्छु। अर्को अब छोरी जोइनको कुरा गर्दाखेरि हाम्रो एमपिओ नारायण साहबले अघि भन्नुभएको थियो कि गुरुङको चाहिँ सम्बन्ध हाम्रो आजको भेलाले पनि के भने हामीले कुटुम्बहरू चिन्ने जय राजालाई चिन्ने हाम्रो छोरी चेलीबेटहरू घोषित गएछ एउटा कुटुम्बको नि चिनेर चाहिँ एउटा हाम्रो सम्बन्ध गुरुङभित्र एकदम चाहिँ नजिक गर्नुको लागि हामीले चाहिँ यो भेला गरेको हो र यो भेलामा हुनु पनि अहिले जय साहबहरूलाई हामीले एउटा मायाको चिनो जोइ भनेर चाहिँ कार्ड लगाएँ, स्वागत गरेँ, चेलीलाई चेलीको कार्ड गरेँ र यसमा त्यसै गरी हामीलाई परिचय गर्नु र नाता ड्रा गर्नु पनि एकदम सजिलो भयो जस्तो हामीलाई लाग्यो र मेरो एउटा आन्दोलन जाने बेलामा चाहिँ तपाईँहरूको सम्झनाको त्यो चिनो छ यदि गएर पनि राखिदिनुहोस् बरु तपाईँले टेबलमा चाहिँ हाम्रो फेरि एउटा बक्स छ त्यसमा राखिदिनुहोस्, भुलचुकले मायाको चिनो लानुभयो भने त्यसमा कोही बात छैन, धन्यवाद नै छ। अब मैले निकै लेखेर लागेको थिएँ, अब समाजको भएको हुनाले मैले यो कुराहरू म गर्दैनौँ किनभने यो समाज पनि एकदम आज यो यस कार्यक्रमलाई यो कार्यक्रमको कोअर्डिनेटर हाम्रै कार्य समितिका सेक्रेटरी श्री इन्द्र कुनीजूलाई हामीले संयोजक राखेको थियौँ, उहाँले यो कार्यक्रमलाई अति राम्रोसित सञ्चालन गरेर अहिले यहाँसम्मको सफल भयो र उहाँको हार्डवर्क उहाँको मेहनत र चाहिँ उहाँको जो कार्यक्रम नेतृत्व गर्नुभयो
वहाँ कोरिडोर सँगसँगै इन्टरटेनमेन्टको पनि वहाँ जिम्मेवारी लिनु भएको छ अनि यसको लागि इन्द्र कुनीज्यूलाई मेरो तर्फबाट र सबैको तर्फबाट जोरजोर तालीले गरेर म बधाई र धन्यवाद दिन चाहन्छु श्री इन्द्र हाम्रो कोर्डिनेटरज्यूलाई थ्याङ्क यू अर्को तमु अर्को एकताको लागि म यहाँ के भन्न चाहन्छु भने आजको खास भेला तपाईँले चाहिँ अघि नै सुन्नुभयो तर यो हाम्रो उद्देश्य के हो भने बेलायतमा भएर गुरुङहरू भेटघाट गर्यो हाँस्यो छ नाता जोडेछ तर गुरुङ मात्रै भन्नाले हामी के गुरुङ हो के पर्ने भन्ने कुरा कसैले पनि गर्दैन गुरुङ भन्यो हाई हेलो भन्ने दाजुभाइ पनि सोल्टी सोल्टी भन्ने पनि भेटियो अनि दिदीबहिनीहरू पनि दिदीबहिनी पनि सोल्टी मोल्छु मोल्छु भन्ने पनि सुनियो त्यसैले यो अनि छोराछोरीले पनि आफ्नो थर थाहा छैन अनि गुरुङ भनेपछि आफ्नै दाजुभाइ पर्नेहरू पनि त सोल्ची सोल्ची भन्ने अनि अहिलेको युवाहरूले बाटोमा भेटेँ कि सोल्ची भन्ने त्यस कारणले मैले यो सोचेँ कि अब बेलायतमा अब नयाँ पिँढीले आफ्नो गुरुङ त हो तर चाहिँ आफ्नो थर आफूले आफ्नो पहिचान दिनुपर्छ भन्ने चाहिँ हाम्रो मुख्य उद्देश्य आजको भेटघाटमा परिचय गर्ने र हाम्रो छोरी जुवाई चेलीबेटीहरूलाई परिचय गर्ने छोराछोरीले पनि गौथानीको परिवार र हाम्रो कुटुम्ब जुवाईहरू आउनुभएको छ हाम्रो कुटुम्बहरू उहाँहरू हुनुहुन्छ नारायण शाहले भन्नुभएको थियो छोराछोरीले पनि लिएर आउनुहुन्छ भने हो हाम्रो छोराछोरी पनि उहाँहरूको छोराछोरी पनि नजिक ल्यायो भने फेरि अब अहिले तपाईँ जुवाई हुनुहुन्छ भने भविष्य फेरि हाम्रो सम्धि सम्धिनी हुनुहुन्छ यही नातालाई हामी गुरुङको एकता गर्नुको लागि हाम्रो भोथाने परिवारले चाहिँ अहिले यो कार्यक्रम गरेको नै गुरुङको एकता होस् र चाहिँ जस्तो तमुदिन पेलुसङ छ तर तमुदिन र पेलुसङ युगमा भनौँ भने हामी एउटा बाबुआमा या चाहिँ हाम्रो चाहिँ उहाँहरू चाहिँ छत्रछाया जस्तो सम्झिनु पर्ने त्यस कारणले तमुदिन भनेको सामाजिक संस्था जहाँ मैले बुझाउनुसार अनि हाम्रो पूर्वौँदेखि चलाउने चाहिँ हामीले पेरुसँगको चाहिँ धार्मिक परम्परा रीति रिवाज चाहिँ पेरुसँगसित छ त्यस कारणले यो दुई भाइ नै दुई घरको चाहिँ एउटा परिवारसित हामी सधैँ नजिक हुनुपर्छ र हाम्रो कुटुम्ब उहाँहरू हो उहाँको कुटुम्ब हामी हो यसरी सम्झिनुपर्छ र मैले जिजुबाजुको पालो भनेको आज भनिने मान्छेले मान्छे ठुलो सानो भन्ने कुरा गर्छ ठुलो सानो तपाईँ हामी कहिले पनि मान्छे ठुलो सानो हुँदैन जहाँसम्म नि हुन्छ ठुलो सानो यसरी हुन्छ जस्तो लाग्छ कि नाताले सैनोले उमेरले उमेरले ठुलो सानो सैनोले ठुलो सानो हो जस्तो मलाई लाग्छ तर मान्छे कहिले पनि ठुलो सानो हुँदैन त्यसैले हामीले के सुन्नुपर्छ भने सबैलाई सम्मान गर्नुपर्छ अनि नाता जोड्नुपर्छ र हाम्रो लागि चाहिँ हामीले चाहिँ एउटा गुरुङको एकता ल्याउनको लागि सब अहिले जुवाईहरूसित हामी नजिक छौँ अरू गुरुङ छ सबै हामी एक भएर हामीले चाहिँ जस्तो तमुदिनमा पेरुसँग पनि हामी नजिक भएर चाहिँ हाम्रो सदस्य बन्ने हाम्रो एकता चाहिँ यसरी आउनु पर्यो जस्तो मलाई लाग्छ त्यसैले नै हाम्रो भेलाले हाम्रो घोथानी परिवारले हाम्रो छोरी जुवाईहरूले पनि हामीले चाहिँ यस जतिको हामी नजिक छौँ सम्पूर्ण हामी एक भएर युकेमा गुरुङको एकता चाहिँ हामीले एउटा नमुनाको रूपमा हामी सबै मिलेर गरौँ र चाहिँ हामीले जुनै कार्यक्रम पनि गुरुङको कार्यक्रम हुन्छ भने हामी सबै उपस्थित भएर त्यो कार्यक्रमलाई सफल पारौँ यदि भन्दै आजको यो कार्यक्रममा मेरो कार्य समितिले जो यो यहाँसम्म चाहिँ सबै ढोकादेखि लिएर हरेक ठाउँमा चाहिँ कार्य समितिको साथीहरूले एकदम चाहिँ हार्डवर्क गरेर यसरी चाहिँ त्यो कार्यक्रमलाई यहाँसम्म सफल पार्ने गरिदिनु भयो र मेरो कार्य समितिलाई फेरि पनि धन्यवाद दिन्छु त्यसै गरी यो रेफर ग्रोको संयोजक हाम्रो पुनम छोरी हुनुहुन्छ र माइतीलाई चाहिँ केही न केही सम्झना गरौँ भनेर उहाँहरूको पुनम छोरी र अर्को उहाँको टिमले
रेफर ड्रो को जिम्मेवारी लिया रेफर ड्रो आदि ने भी वहाँ अनुरोध करू कसा आज इच्छा छेफर ड्रो आज भी खुलाई रो कार्यक्रम कर संपूर्ण छोरी चेली बेटी हम कार्य समिति हम भाई खलाक संपूर्ण परिवार छोरी चेली बेटी धीरे धीरे धन्यवाद दिन चाहूँ रामला सदैं समझिने छोरी चेली बेटी फिर भी धीरे धीरे धन्यवाद इसे हम यो साउंड सिस्टम हम संतोष भंजले आपको काम मिला आर साउंड सिस्टम को व्यवस्था कर यहाँ मनोरंजन में वहाँ अब तब नचाने गाने इसलिए वहाँ मेरे तरफ बा सब तरफ धीरे धीरे धन्यवाद अर्को हम आमा समूह दीदी बहनी हर एक कुरो को भाई खाला एरिया आने भाग संपूर्ण बाटो नहीं नाच को कार्यक्रम त्यसैले हम संयोजक इंद्र गुरु को नेतृत्व में उद्घोषक हम सूर्य गुरुजी को गुरुजी अस्पताल मनोरंजन का कार्यक्रम कर खाना खाए पी हमी कुर्ची अलग दिखा हटाऊ इस कारण अलगसम को परिचय जो है हम फिर धूमधाम करो भज को ये हल में हमला एकदम सक्दोंसम सहयोग करो तरीके मिलाईद हम हल को मैनेजिंग डाइरेक्टर रहाँ को टीम हमी धन्यवाद दिखा रहा को व्यवस्था भी एकदम राम मिलाईद हम हल को टीम धीरे धीरे धन्यवाद अभी ये भन्द लास्ट में यह कार्यक्रम सफल पार्न को लगी हम संपूर्ण भाई खला के शुभ चिंतक ने गोथानी परिवार ने कंट्रीब्यूशन या सहयोग झंड 85 जना को नाम से मेरे संपर्क में आया थो भाई अलग गेट में हेद्दे नंबर त नंबर बढ़ते गई मैं ठा पाए संपूर्ण भाई खला शुभ चिंतक यह कार्यक्रम सफल पार्न को लगी तब तो कंट्रीब्यूशन करू यो कार्यक्रम को लगी मैं धीरे धीरे धन्यवाद भविष्य में तबरको माया सहयोग हमला अति जरूरी इस कारण फिर तब सब धन्यवाद दीदी यो अब को कार्यक्रम एकदम नेक्स्ट कार्यक्रम खाना खाए पे मनोरंजन को मैं ये कुछ कमी कमजोरी फिर भाला भविष्य में फिर भी अर्क साल भेटने बाचा करते तबसित बिदा लिंचु कार्यक्रम में यही अंत करने अनुमति चाहिए धन्यवाद धीरे धीरे धन्यवाद हम प्रेसिडेंट नर्सन कदेवजी अब म एक मिनट में फिनिश कर आज का फर्मल प्रोग्राम सब सब वहाँ सब समेटी सकूक ऑन द बिहाफ अफ केजी फिलिप टीएस यूके मैं कुछ कमी कमजोरी भएको खंड में क्षमा प्रार्थी छु राम कमी कमजोरी आउनै दिनु होला र म चाहिँ एक मुष्टमा सबै सबैलाई धेरै धेरै धन्यवाद हजुरहरुको अमूल्य समयको लागि अनि हजुर पाहुनाहरु पनि तल गइदिनु होला अनि डिनर इन्जॉय गर्नु होला हजुरहरु सबैलाई ह्याभ अ नाइस इभनिङ शुभ सन्ध्या भन्दै म चाहिँ आजको कल्चर कोर्डिनेटर होस्ट एमसी सूर्य गुरुङलाई स्टेजमा आमन्त्रित गर्दछु
Hey!
प्लीज महोदय हजुर वहाँ कलाकारहरु बहुत प्रतिभाशाली कलाकारहरु वहाँहरु हुनुहुन्छ हाम्रो छोरीहरु अनि हाम्रो बुहारीहरु अनि हाम्रो दाजुभाइहरु म एकपल्ट सर्न यहाँको नाम लिँदाखेरि यहाँले हजुरहरूको शिर झुकाइदिनु भयो भने हाम्रो उपस्थित दर्शकहरूले यहाँलाई चिन्न सजिलो हुने थियो कि अगाडि आइदिनुहोस् प्लिज हजुर सबभन्दा पहिला हुनुहुन्थ्यो श्रीमती बिन्दु गुरुङ हजुर अनि त्यस्तै गरेर श्रीमती माया गुरुङ बथानेको चेली अनि त्यस्तै गरेर ठिका गुरुङ त्यस्तै गरेर कल्पना गुरुङ अनि त्यस्तै गरेर ममता गुरुङ अनि उहाँहरूको दायाँ बायाँ रानी मनमा पानीले रुचाउँदाखेरि पनि नाच्दै मात्र ठोक्दै हिँड्ने दुईजना कलाकारहरू मिस्टर अर्जुन गुरुङ अनि त्यस्तै गरेर हाम्रो अर्का मादले भन्नुहुन्छ ज्ञान गुरुङ अनि यस गीतको यो हाम्रो मौलिक नृत्य थियो हामी गुरुङहरूको हामी गौरव गर्छौँ र यो गीतको कोरियोग्राफर हुनुहुने हाम्रो बधाई परिवारका बुहारी लक्ष्मी गुरुङजीलाई म स्टेजमा आमन्त्रण गर्दछु उहाँ हुनुहुन्छ वरिष्ठ फोटोग्राफर ओङ्कार गुरुङज्यूको धर्मपत्नी श्रीमती लक्ष्मी गुरुङ बधाई परिवारको प्यारी बुहारी प्लिज म उहाँलाई पनि अगाडि आमन्त्रण गर्दछु प्लिज हजुर धन्यवाद लक्ष्मीजी यति मिठो नृत्यको घोडेलाई गर्नुभएको छ म उहाँलाई सम्मानको सम्मान गर्नुहुँदै खाताबाट सम्मान गरिदिनु लागि म हाम्रा परिवारका अध्यक्ष श्री नरसिंहजीलाई हात गर्नुभएको छ प्लिज यतिखेर मिठो ताली बुझिनुहोस् जय होस् हजुर धन्यवाद कलाकार साथीहरूलाई अनि लक्ष्मीजी धन्यवाद भेट भएको पाएँ आज बधाई परिवारको यो कार्यक्रममा हामी लक्ष्मीजी जस्तो बहुत प्रतिभाशालीहरूलाई पनि हामी भेट्न पायौँ प्लिज यहाँलाई धन्यवाद थ्याङ्क यू भेरी मच हजुर त्यस्तै गरेर अब स्टेजमा आइसक्नु भएको छ श्रीमती तारा गुरुङ अनि त्यस्तै गरेर कमला गुरुङ निर्मला गुरुङ अनि चन्द्र देवी गुरुङ उहाँहरू हाम्रो मेरो प्यारो भन्दा प्यारो माइती घर अनि माइती घर थ्याङ्क यू
यो मेरो प्राण ले हाम्रो चेली जसरी हाम्रो चेली बेटीहरुले आफ्नो माइती घरलाई प्राण भन्दा प्यारो संख्या दिनुभयो त्यसरी नै हाम्रो चेली बेटी भन्दा अरु ठुलो केही पनि हुन सक्दैन फेरि पनि एकदमै धन्यवाद हाम्रो चेली बेटीहरुलाई यो मिठो प्रस्तुतिको लागि र जसरी उहाँहरुले आफ्नो माइतीहरुलाई आफ्नो प्राण भन्दा प्यारो संख्या दिनुभयो त्यसको लागि पनि सम्पूर्ण तपाई चेली बेटीहरुलाई सलाम हजुर अब म अब ढिलो गरिकन फेरि कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु यतिखेर म हाम्रा जोइन्ट साहबलाई यतिखेर म स्टेजमा निमन्त्रण गर्न गइरहेको छु हामीसँग धेरै त्यस्ता बहुप्रतिभाशाली जोइन्ट साहबहरू हुनुहुन्छ तर आज हामी सबैलाई त स्थान दिन सक्दैनौँ हामी आउने वर्षहरूमा अवश्य पनि तपाईँ जोइन्ट साहबहरूको हामी गीत सुन्नेछौँ तपाईँ जोइन्ट साहबहरूको हामी नाच हेर्नेछौँ तर आजको यो साँझमा म एकजना त्यस्ता जोइन्ट साहबलाई म यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु जुन जोइन्ट साहब बहुप्रतिभाशाली हुनुहुन्छ मल्टी ट्यालेन्टेड हुनुहुन्छ उही जोइन्ट साहबले म आफूको पालोमा यहाँ निमन्त्रण गरिरहेको छु हजुर यतिखेर म कुरा गरिरहेको छु हाम्रो आदरणीय एकदमै प्यारो जोइन्ट यामु गुरुङ उहाँ चाहिँ प्लम स्ट्रिट निवासी हुनुहुन्छ म यामु गुरुङ मेरो सोटी तपाईँ हाम्रो जोइन्ट उहाँलाई म स्टेज प्रमोदन गर्न गइरहेको छु सर्वप्रथम यहाँहरू सबैलाई मेरो दशौँलाई जोडी नमस्कार साथै यस कुनमे खोताने परिवारका सम्पूर्ण बुद्धिजीवी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यसरी आज यति राम्रो प्रोग्राम अर्गनाइज गरिदिनु भएकोमा म सम्पूर्ण ज्वाइँहरूको तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु साथै म यहाँहरूलाई मेरो अनि मेरो जीवनसाथी अनि मलाई जन्म दिनुहुने मेरो आमाको छोटो परिचय दिन चाहन्छु आमा बुवाले जन्म दिनुभयो त्यसैले जीवन पाए जीवन साथीले साथ दिनुभयो त्यसैले कन्या परिवारमा आउन पाए र भगवान्ले साथ दिनुभयो त्यसैले यहाँको मागमा यसरी बोल्न पाए हो कि होइन अब यहाँहरूलाई म मेरो परिचय दिन चाहन्छु शङ्का फेदी खोला मेरो गाउँ यामु पर्यो नाउँ शङ्का फेदी खोला मेरो गाउँ यामु पर्यो नाउँ क्याप्टेन अमरबहादुर गुरुङ मेरो बाबा चिन कुमारी हो आमाको नाउँ तारा कुन्ने मेरो श्रीमती तारा कुन्ने मेरो श्रीमती थम्पु सुस्को गाउँ यसरी नै हजुरहरूको माझमा हरेक वर्ष आउन पाऊँ गीत गाउनलाई आए म त गीत गाउनलाई आए म त र भन्नुहोस् हजुर कुन गीत गाउँ हे हजुरहरूले भन्नु भएन हजुरहरूले नभन्नु भए पनि म आज कुनै परिवारमा आएको छु कुनै परिवारमा आएको हुनाले अवश्य यहाँ मेरो मोल्छेहरू नै धेरै होला त्यसैले मोल्छेहरूको नाममा एउटा गीत गाउन गइरहेको छु कृपया स्वीकारिदिनु होला यहाँहरूले ताली ठोक्नुभयो तालीको लागि धन्यवाद र तालीको सँगसँगसँगै यहाँहरू पनि अगाडि आउनुहोस् नाच्नुहोस् गाउनुहोस् रमाउनुहोस् अनि यस कोर्मे घोताने परिवारको कोर्मे घोताने परिवारको साथलाई सभ्य र भव्य बनाउनुहोस् जय कोर्मे घोताने परिवार थ्याङ्क यू
We'll be right back.
Leave it to me, baby.